You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 274 जनामा कोरोना संक्रमण पुष्टि। ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय। अर्थतन्त्रका सूचक खस्किएको भन्दै समस्याको पहिचान गर्न सुझाव। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7691 पीसीआर परीक्षणका क्रममा 269 जना र 1325 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,21,347 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,570 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 270 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,08,353 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,522 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिम पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिम पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 14 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले शिक्षक सेवा आयोग नियमावली 2078 स्वीकृत गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा पूर्ण प्रसाद पौडेल लगायत 29 जनालाई रु 23,20,000 क्षतिपूर्ति दिने निर्णय गरेको छ। यस्तै सरकारले सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2078 स्वीकृत गरेको छ। बैठकले विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्र अंकित प्रथम श्रेणी र रामप्यारी सुनुवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्र अंकित प्रथम श्रेणी पदमा नियुक्ति गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। श्री विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्राङ्कित प्रथम श्रेणी र श्री रामप्यारी सुनुवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति गर्ने। सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने। सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्ण प्रसाद पौडेल समेतलाई 29 जना व्यक्तिहरूलाई रु 23,20,000 क्षतिपूर्ति उपलब्ध गराउने। भारतीय सशस्त्र सीमा बलको 18th एनिभर्सरी डे कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई स्वीकृति दिने। एलायन्स फ्रान्सवा काठमाडौँसँग भएको सम्झौता परिमार्जन गरी संशोधित सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिबी निवारण कोष अभिलेख व्यवस्थापन कार्यक्रम कार्यान्वयनका लागि 5 जना अधिकृतहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। धादिङ जिल्ला बेनीघाट रोआङ्गा गाउँपालिका
लाई प्रशासकीय भवन निर्माण गर्न 10 रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिए। भोटे ओडार आँखा उपचार केन्द्र सुन्दर बजार लमजुङलाई भवन निर्माण कार्य गर्न 1 रोपनी जग्गा लीज उपलब्ध गराउन स्वीकृति दिए। राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने। नेपाली सेना सैनिक प्राविधिक सेवाका सहायक रथी श्री हेगेन्द्र लाल महर्जन र महासेनानी खुम्बहादुर कुँवर छेत्रीको पदावधि थप गर्ने। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको पहिलो संशोधन गठन आदेश 2078 स्वीकृत गर्ने। नेपाली सेनाका सहायक रथी डाक्टर अरुण कुमार न्यौपाने तथा 4 सैनिक अधिकृतको बढुवा गर्ने तथा सहायक रथी सागर बहादुर केसीलाई अवकाश पूर्व उपरथी दर्जा मानार्थ बढुवा र महासेनानी खगेश्वर अर्यालको अवकाश पूर्व विशेष बढुवा गर्ने। नेपाली सेनाका विभिन्न समूहका रथी सहायक रथी र महासेनानीहरूको सर्व गर्ने। नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौरा 33 केबी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरचना निर्माण गर्नका लागि वीरेन्द्रनगर नगरपालिका र बारा ताल एवं पञ्चपुरी गाउँपालिकामा रहेका चेतना सामुदायिक वन मन्त्रालयको 10.52 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने। बैठकले सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई भारतीय सशस्त्र बलको 58औं स्थापना दिवस कार्यक्रममा भाग लिन स्वीकृति दिएको छ। बैठकले राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति पनि गठन गरेको छ। नेपाली सेनाका सहायक रथी डाक्टर अरुण कुमार न्यौपानेलाई उपरथीमा बढुवा गरिएको छ। त्यस्तै बैठकले लोक सेवा आयोगबाट सिफारिस भई आएका डाक्टर प्रज्वल श्रेष्ठ सहित 10 जनालाई नेपाल स्वास्थ्य सेवाको 11औं तहमा नियुक्त गर्ने निर्णय गरेको छ। अर्थविदहरूले आर्थिक गतिविधि बढेकै बेला अर्थतन्त्रका सूचक खस्किएको भन्दै समस्याको पहिचान गर्न सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले समस्या पहिचान गरेर प्राथमिकताका आधारमा समाधान खोज्न पनि सुझाव दिएका छन्। बैठकमा अर्थविद चन्द्रमणि अधिकारीले नेपाल आर्थिक सामाजिक हिसाबले अन्तर्राष्ट्रिय परिवेशसँग जोडिएको र विश्वका प्रमुख अर्थतन्त्र भएका मुलुकमा समस्या देखिँदा नेपालमा पनि समस्या देखिएको बताउनुभयो। उहाँले वैदेशिक मुद्रा सञ्चित बढाउनका लागि विभिन्न क्षेत्रको प्राथमिकरण गर्नुपर्ने धारणा राख्नुभयो। अनौपचारिक तरिकाले भएको मूल्य वृद्धिको प्रभाव आम जनतामा परेको उहाँको भनाइ छ। कुन स्रोतलाई चाहिँ नि तत्कालै कुन स्रोत बढाउने पट्टि लाग्ने भनेर चाहिँ हामीले भनेनौँ भने त्यसको उपाय चाहिँ के हो भने एउटा त बाहिर जाने कुरालाई घटाउने, बाहिर जाने कुरालाई घटाउने कुरामा चाहिँ हाम्रो अप्सन अलिक कमै छ। किनभने हाम्रो चाहिँ मागको जुन हाम्रो उपभोगमा जुन कुरा हामीले उपभोग गर्छौँ त्यसमा इलास्टिसिटी लचकता कम छ। हामीले चाहिने कुरा खाद्यान्नदेखि लिएर सबै आयात गरिराखेका छौँ। हामीले आन्तरिक उत्पादन बढाउँदैनौँ भने त हामीले ल्याएनौँ भने के गरी खान्छौँ? हामीले पाठ पूर्जा ल्याएनौँ भनेदेखि मेसिनरी कसरी ल्याएनौँ भने हाम्रा परियोजना कसरी चल्छन्, हाम्रा चाहिँ नि यहाँ उहरू कसरी चल्छन् भन्ने अवस्था छ। त्यस कारण यो सबै हेर्दाखेरि चाहिँ के देखियो भने हामी च्यालेन्जिङ अवस्थामा चाहिँ गइसकेका छौँ। वृद्धिको दृष्टिकोणले, रोजगारीको दृष्टिकोणले, वैदेशिक मुद्राको दृष्टिकोणले, शोधनान्तर बचतको दृष्टिकोणले, ब्यालेन्स पेमेन्ट भनौँ, उत्पादन भएका राम्रा मान्छे बाहिर पठाउँछौँ अनि यहाँ विकास गर्छौँ भनेर भन्छौँ र उनीहरूले पठाएको विप्रेषणबाट आएको पैसा त त्यो उच्च स्तरीय जनशक्तिबाट गएको पैसाले यहाँ आउँदैन। त्यो पैसा उतै बस्छ, यहाँबाट बेचेर जान्छ सम्पत्ति। तर जुन व्यक्तिहरूको, जुन मानिसहरूको औसत आय बाहिर जाँदाखेरि 20 देखि 25 हजार छ, त्यो व्यक्तिले पठाएको पैसाले के हामीसित डिस्पोजल मनी उसित हुन्छ र अनि लगानी गर्छ? उसले गर्दा त हिजो अहिले पेन्डेमिकले त खर्च बढाइदिएको छ। अनलाइन क्लास गर्यो, बच्चाहरू पढाउँदा ल्यापटप चाहियो, मोबाइल चाहियो, अरू चाहियो। त्यस कारणले गर्दा यसरी प्रभाव चाहिँ भएको र जनजीवन चाहिँ अलिकति
वृद्धि पनि न्यून छ, ऋण लगानी छैन। अब विगत 12-13 वर्षको मैले हेरेका थिएँ, हेर्दाखेरि पुँजीगत खर्च यसपालि त सबभन्दा न्यून। त्यस्तै बैठकमा अर्थविद दिल्ली राज खनालले बैंकिङ क्षेत्रको लगानी बढ्दा उत्पादन बढ्न नसक्दा अर्थतन्त्रमा समस्या देखिएको जिकिर गर्नुभयो। खनालले पुँजीगत खर्च मासिक 10% गर्ने सरकारको नीति पनि विरोधाभासपूर्ण रहेको धारणा राख्नुभयो। अर्थतन्त्रमा तरलता भएन, बैंकिङ सेक्टरमा क्राइसिस आयो, सारा भनिरहेका छौँ। आर्थिक गतिविधि चाहिँ थप रूपमा सङ्कुचन हुने भयो, त्यसले रोजगारीदेखि जनताको आयमा जीवन स्तरमा थप प्रतिकूलता पार्ने भयो, अनन्तोगतता पोभर्टीमा असर गर्ने भयो, इनइक्वालिटीमा असर गर्ने भयो। यो एक प्रकारको अर्को नयाँ एउटा चक्र हिसाबले चाहिँ जाने भनेर भनिरहेका छौँ। तर एट द सेम टाइम चाहिँ त अर्को आइरोनी के हो भनेदेखि हामी खरबौँ रुपियाँ तपाईँको खर्च गर्न नसकेर चाहिँ नि हामी चाहिँ नि बसिरहेका छौँ। र मैले भनिहालेँ त्यो अहिलेको पुँजीगत खर्चको जुन किसिमको स्थिति छ त्यो चाहिँ नि ज्यादै निराशाजनक र चाहिँ नि कहाली लाग्छ। हुँदा अहिले त के भएछ भने यहाँहरूले पनि हेर्नुभयो होला, फर लास्ट चाहिँ नि फ्यु इयर्स चाहिँ नि त्यो टर्म्स अफ ट्रेड चाहिँ नि हाम्रो फेभरमा थियो होइन। अहिले चाहिँ नि व्हाट आर द रिजन्स द्याट हेभ टु बी लुक्ड इन्टु। अहिले त टर्म्स अफ ट्रेड पनि हाम्रो चाहिँ नि एगेन्स्टमा नेगेटिभ भएर चाहिँ नि गइरहेको चाहिँ नि एउटा चाहिँ नि स्थिति चाहिँ नि देखिन्छ। त्यसो भएको हुनाले तपाईँको लगानी बढ्ने बैंकिङ सेक्टरको त्यो प्रत्युत्पादक हुने, सरकारको राजस्व बढ्ने, खर्च गर्न नसक्ने त्यो आइडियली चाहिँ नि पैसा बस्ने, एट द सेम टाइम चाहिँ नि यतातिर चाहिँ नि तपाईँको अब यो चालु खाता घाटा अझ त्यसमा पनि चाहिँ नि त्यो फरेन ब्यालेन्स अफ पेमेन्टको चाहिँ नि घाटा चाहिँ नि बढ्दै जाने र यो बिचमा द वे मलाई लाग्छ त्यो भन्नै पर्छ कि जसरी मोनिटरी पोलिसी र फिनान्सियल पोलिसीमा हाम्रो यहाँ पूर्व गभर्नर साहब पनि हुनुहुन्छ, उहाँले बढी कुरा गर्नु होला, द काइन्ड अफ इनस्टेबिलिटी, जो इनस्टेबिलिटी जब पोलिसी रिज्युममा तपाईँको अनसर्टेनिटी र फ्रिक्वेन्ट चेन्जेस हुन्छ, एट द सेम टाइम जुन बेलामा तपाईँको इन्ट्रेस्ट रेट चाहिँ एकदम हाइक भइरहेछ, इन्ट्रेस्ट रेट ब्याङ्किङ रेट चाहिँ ज्यादै हाइक भइरहेछ, त्यस्तो बेलामा त्यसले ज्यादै थप रूपमा चाहिँ नि तपाईँको प्राइभेट सेक्टर इन्भेस्टमेन्टलाई चाहिँ नि नकारात्मक असर चाहिँ नि पार्ने हुन्छ। र अहिलेका कतिपय स्टेप्सहरू, कतिपय द वे चाहिँ तपाईँको पोलिसीमा वा त्यसको चाहिँ नि फ्रिक्वेन्सीमा चाहिँ जुन किसिमको चाहिँ पोलिसी चेन्जेसहरू। कार्यक्रममा अन्य अर्थविदहरूले रेमिटेन्स अर्थतन्त्रको बाधक भएको र मानव पुँजी नै बाहिर पठाउँदा समस्या सिर्जना भएको धारणा राखेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पर्यटक आकर्षित गर्न ललितपुर महानगरले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। महानगरपालिकाको 103औं स्थापना दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले महानगरपालिकामा धेरै भन्दा धेरै पर्यटक आकर्षित गर्न सकिने तर्फ ध्यान दिनुपर्ने बताउनु भएको हो। ललितपुर महानगरपालिकालाई पर्यटकीय नगरका रूपमा अघि बढाउन विकासमा पछि परेका वडालाई समेत ध्यानमा राखी योजना अघि बढाइने उहाँको भनाइ छ। उहाँले पुल्चोक क्षेत्र सरह विकासमा पछि परेका खोकना अनि बुङमती तथा हरिसिद्धि लगायत वडालाई पनि उत्तिकै विकासमा अघि बढाउन आफूहरू लागि परेको बताउनुभयो। महानगरलाई उज्यालो नगर बनाउने निर्णय अनुरूप नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिने पनि उहाँले जोड दिनुभयो। हामी युग परिवर्तनको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा अब 5 वर्ष व्यतीत गर्दैछौँ। अब 5 वर्षका बीचमा भरपूर अधिकार पाएको महानगरपालिकाले आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्न गइराखेको छ। म उहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यो ऐतिहासिक नगरी मल्लकालमा नै एउटा सभ्यताको शिखरमा पुगेको ललितपुर, खास गरेर यो महानगरपालिका क्षेत्र एउटा उत्कृष्ट एउटा इतिहासको स्वर्णिम कालमा हाम्रो ठाउँको विकास, कला, संस्कृति, सम्पदा र त्यसको स्वाभाविक आर्थिक सामाजिक क्षेत्रमा गरेको विकास गर्व गर्न लायकको विकास छ। 2072 को
महाभूकम्पले क्षति पुर्याउने क्षेत्रमध्येको पनि हामी ललितपुर हो। यो 6 वर्षमा पुनर्निर्माणका थुप्रै कामहरूले फेरि हाम्रो नगरलाई एउटा सांस्कृतिक नगरी, कला संस्कृति र सम्पदाले भरिपूर्ण नगरीको रूपमा पुनर्स्थापित गर्न हामी सफल भएका छौँ राज्यको तर्फबाट। र हाम्रो सम्पदा हामीले नै बनाऊँ भनेर स्थानीयहरूकै एउटा सहभागिताबाट हामीले विश्व सम्पदा सूचीमै परेका सम्पदाहरूको समेत पुनर्निर्माण गरिराखेका छौँ। चाहे त्यो मङ्गल बजार क्षेत्र होस्, सरकारका तर्फबाट बनाएका हुन्, या जनसहभागिताबाट निर्माण सम्पन्न गरिएका भीमसेन मन्दिर लगायत होस्। र विश्व सम्पदा सूचीमै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, पुनर्निर्माणमा विलम्ब गरेको रातो मछिननाथको मन्दिर बुङमती हामी आफैले बनाऊँ भनेर मेयर साहब हामी सहितको पहलबाट, सरकारको र स्थानीयताको सहभागिताबाट अहिले स्थानीय उपभोक्ता समिति मार्फत एउटा निर्माण सम्पन्नमा पुगिराखेको छ। सम्भवतः हामीले आगामी रातो मछिननाथको जात्रा मनाएर अनि मछिननाथलाई बुङमती भित्राउने बेलासम्म हामीले त्यसलाई सम्पन्न गर्नेछौँ। कार्यक्रममा महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले आफू निर्वाचित भएर आएपछि 70 पार्टी पौवा निर्माण गरिसकेको जानकारी गराउनुभयो। कार्यक्रममा महानगरपालिकामा 25 वर्षसम्म सेवा गर्ने कर्मचारी र उत्कृष्ट करदातालाई सम्मान गरिएको थियो भने कोरोनाबाट मृत्यु भएका सबै वडाका एक परिवारलाई रु 1,20,000 सहयोग र ए डिभिजनमा पुगेको सातदोबाटो युथ क्लबलाई रु 20 लाख प्रदान गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब हुने राष्ट्रिय सभा र उपनिर्वाचनको सबै सिट गठबन्धनले जित्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा अखिल किसान महासंघको समन्वयमा उद्धार स्वयंसेवक आबद्ध सामाजिक संस्था नेपालले आयोजना गरेको उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा बोल्दै नेपालले राष्ट्रिय सभाको जम्मै सिट जित्ने र उपनिर्वाचन भए पनि सबै सिट गठबन्धनले नै जित्ने बताउनु भएको हो। त्यस्तै नेपालले वैशाखमा स्थानीय तहको निर्वाचन जित्ने दावी गर्नुभयो। उहाँले सबै निर्वाचनमा जित्नको लागि तयारी गर्न कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। त्यस्तै उहाँले कृषिमा नयाँ प्रविधिलाई उपयोग गर्दै उत्पादनमुखी बनाउनु पर्ने धारणा राख्नुभयो। सहकारीको अधिकतम प्रयोगमा पनि उहाँले जोड दिनुभयो। हामीसँगको गठबन्धनका दलहरू यी सबैले राष्ट्रिय सभाको जम्मै सिट जित्नेछ। राष्ट्रिय सभाको चुनावपछि उपनिर्वाचन भयो भने त्यहाँ पनि हामी जित्नेछ। वैशाख महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ र स्थानीय तहको चुनाव तपाईलाई थाहा छ देशभरिमा 460 वटा गाउँपालिकाहरू छ। देशभरिमा 293 वटा नगरपालिकाहरू छ। जम्मा 753 वटा स्थानीय तहहरू छन् र 753 को 1506 जना मेयर, उपमेयर, प्रमुखको चुनाव हुनेछ। त्यसैगरी 6,742 वटा वडाहरू छन्। यी प्रत्येक वडामा 5 जनाको दरले झन्डै 35,031 जनाको चुनाव हुनेछ। यी सबै चिजको निम्ति हामीले तयारी गर्नुपर्छ। तपाईहरु आफ्नो आफ्नो गाउँ ठाउँमा त्यहाँका जनताको माझमा बिज्नुहोस्, उनीहरूलाई पनि एकताबद्ध बनाउनुहोस्, उनीहरूलाई पनि आफूमा समेट्नुहोस्। सहकारिताको काममा सहकारी संगठन बनाउने कुरामा उत्पादन सहकारी, वितरण सहकारी, उपभोग सहकारी, सहकारीका विभिन्न क्षेत्रहरूको अधिकतम प्रयोग गर्ने कुरामा तपाईहरु जुट्नुहोस्। मलाई लाग्दछ तपाईहरु उत्पादनको नेता मात्रै होइन, भोलि जनताको निर्वाचित जनप्रतिनिधि भएर जनताको नेता र त्यहाँ गएर स्रोतलाई आफ्नो स्वार्थमा होइन साँचो अर्थमा निस्वार्थ भावनाले त्यो गाउँ र पालिका र नगरपालिकाको एकदम राम्रो डिजाइन बनाएर विकासको खाका बनाएर बाटा घाटा र जम्मै सुविधाहरू प्रदान गर्ने एउटा शहर जस्तै बनाउने काममा जुट्नुभयो भने चीनमा जानुहुन्छ गाउँ पाउनुहुन्न, सबै सहर भइसक्यो। सबै सहर भइसक्यो। हामी पनि प्रत्येक गाउँलाई सहर भने के हो, सुविधा सम्पन्न ठाउँ, राम्रो बाटा घाटाहरू, पढाइदेखि लिएर जम्मै सुविधा सम्पन्नताहरू
रोजगारीदेखि लिएर जम्मै आफ्नो विकासका सबै क्षेत्रहरूमा पहुँचहरू, यी सबै कुराहरू गर्न सकिन्छ र किसानहरू वास्तवमा शानका प्रतीक पनि हुन्, देशको मानका प्रतीक पनि हुन्। तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा संलग्न भएको कुरामा गौरव बोध गर्नुहोस्। कार्यक्रममा विभिन्न स्थानका किसानहरूलाई सम्मान गरिएको थियो। नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले अब पार्टीमा रूपान्तरणको अभियान पार्टी सभापति शेरबहादुर देउवाबाट सुरु गर्ने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले पार्टी रूपान्तरणको कुरालाई मुख्य नारा बनाएको भन्दै अब रूपान्तरणको अभियान सभापतिबाटै सुरु गर्ने धारणा राख्नुभयो। गुरुङले आफूहरू पनि अब अग्नि परीक्षामा रहेको भन्दै पार्टीमा भागभण्डा नगरी पद्धति अनुसार चल्ने वातावरण निर्माण गर्ने उल्लेख गर्नुभयो। उहाँले जनताको बीचमा व्यक्तिको अनुहार लिएर जाने भन्दा पनि विचार र सिद्धान्त लिएर जाने बताउनुभयो। पार्टीभित्र अब सत्ता र प्रतिपक्ष नरहेको उहाँको भनाइ छ। डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति, त्यसको बारेमा छलफल गरौँ न, त्यसको बारेमा संविधान परिवर्तनको लागि छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरौँ न। तर अहिले इलेक्सनको एजेन्डा भनेको संविधान परिवर्तन गरेर कार्यकारी राष्ट्रपति, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको सवाल भन्दा त्योभन्दा पनि जनतालाई सुशासन दिने सवालमा कमिसन तन्त्रले चाहिने सडक मिलेको राजनीतिलाई त्यहाँबाट उकाट्नु छ, त्यहाँबाट निकाल्नु छ। सबभन्दा कुरो त्यो गणेशमानजीको सुपुत्र प्रकाशमानजीलाई त सानैदेखि राजनीतिक संस्कारको पाठशाला घरै बन्यो। त्यस्तो राजनीतिक पाठशालामा हुर्किएको व्यक्तिको बारेमा मैले धेरै टीका टिप्पणी गर्न आवश्यक छैन, तपाईँहरूको अगाडि छ। उहाँले नवनिर्वाचित सभापति देउवालाई आफूहरू जस्तै बनाएर अघि बढाउने र रूपान्तरण गर्ने पनि दाबी गर्नुभयो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत त्रिभुवन आर्मी फुटबल क्लब र सातोबाटो युथ क्लबले बराबरी खेल खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार दुवै टोलीले 1-1 को बराबरी खेलेका हुन्। खेलमा भने आर्मीले सुरुवाती अग्रता लिएको थियो। आर्मीले खेलको 10औं मिनेटमा अग्रता बनाएको थियो। दिनेश हेन्जनले पेनाल्टी बक्सबाट गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। सातोबाटोका मार्टिन्स आजाईले 16औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याए। बराबरीसँगै 5 खेलबाट 9 अङ्क जोड्दै आर्मी तेस्रो स्थानमा यथावत रहेको छ। यता बराबरी पछि सातोबाटो 8 अङ्क सहित चौथो स्थानमा उक्लिएको छ। समान 4 खेल खेलेको मच्छिन्द्र फुटबल क्लब र मनाङ मर्स्यामदी क्लब 10-10 अङ्क सहित पहिलो र दोस्रो स्थानमा रहेका छन्। सुनको भाउ एकै दिन तोलामा 1000 रुपियाँले वृद्धि भएको छ। पुष महिना लागेसँगै सुनको भाउ बढेको हो। छापाला सुनको भाउ प्रति तोला 94,000 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजापी सुन पनि उकालो लाग्दा प्रति तोला 93,500 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1250 रुपियाँ पुगेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 274 जनामा कोरोना संक्रमण पुष्टि। ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय। अर्थतन्त्रका सूचक खस्किएको भन्दै समस्याको पहिचान गर्न सुझाव। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।
लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला लर्निङ मेड सिम्पल जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.